शिरमा लाउने शिरबन्दी सैलायो कति राम्री पुतली झैलायो गाउँकी केटी छु अलि काली तिम्रै लागि आएकी पुतली रहेछौ नानी हिमालको हिउँ जस्तो टपटिपी हातैमा लिउँ जस्तो तारिफ गरे के साह्रो बसेको तिमी रुखको म भुइँमा खसेको भुइँमा रुँदै बसेकै भए नि मैटी पौला खसेकै भए नि हे मा बिचारी धुलोले बेर्ला नि रुखको मान्छे रुखैको हेर्ला नि रेट्यौ सानो बोलीले करक्क कस्तो मनै बनायो चरक्क थाहा छैन कुन बेला चुक्ने वास्तविक हो लुकेर नलुक्ने बोल्दा बोल्दै समय बित्यो सानी सानी मान्छेले मन जित्यो बोल्दा बोल्दै तिम्रै भर परे तिम्रो कोही कोही रिसाउला ख्याल गरे अहिलेसम्म एक्लै छु मै पनि ढुक्क हुन रिसाउन कोही पनि तिम्रो छाता टाढा भोसरी फेवा तालमा घुमेको दिनभरि फेवा तालको सेरो र फेरो चिन्ता नल्याउ दिदी हुनु मेरो क्यारी विश्वास गर्नु र मैले नाइस जोडी भन्दै थियो सबैले दर्शकहरूको मायाले भन्ने हो अब जोडी सानुको भन्ने हो हे दोधारैमा पार्छौ र किन अरूको भाग भो म त खोज्दिन मन दुखाउने छरयाको सानो म त तिम्रो एकलौटी हो सानो हे मलाई हेरी गर्दा त परानी दिदीको मन भइरहेछ खरानी तिम्रै छेउमा छिन्केरे मोटी हो कि हैन सोध त एकचोटि यति कुरा तिमीले नि जान्ला र चोरले मा चोर कहिले पो भन्ला र सबै कुरा कसरी जानी त सिआइडी नै रहेछिन् भाइ नानी त कति कुरा बुझ्नै छौ भयङ्कर बुझ्छु मैले अबुल्दा अलङ्कार पुरै प्रमाण एकै साथ लिएर आइकलले लायो सुराखी गर्नलाई हुन्न गल्ती निधरमा लेखेको बोलेकी हुँ आँखाले देखेको बाहिर मात्रै नानीको नाम होला पक्कै भूपू चिनाको काम होला पत्याउँदिन जति नै रुँदा नि ढुङ्गा चढ्या परमा नहुँदा नि फोटो
दोहरलाई परमाना जनायो आज मलाई माटो नै बनायो जोडी जोडी घुमेको जात्रै हो सोझो कुरा खोलिदिएको मात्रै हो सबै कुरा देखेर बोला नि अब भेना भन्ने त होला नि तिम्रै हुन मन थियो मलाई भेना भन्छु अब मन जलाई साली तिमलाई सान्त्वना दिलाउला चिन्ता नलेऊ मेरो भाइ मिलाउला ढान्डै ढान्डै फसेन मनी तिमी जस्तै होला नि उपानी तिमी पनि कहाँरा लाटी केटा खोज्यौ 18 नकाटी छैन गाउँको केटा सब मरेको पाइहाल्छौ नि के हतार गरेको तिमीलाई हेरी सब कुरा थाहा छ तिमी जस्तै लभ गर्न मन लाग्छ हे नराम्रो पो रहेछ बानी त उन्नत जातको परिचिन नानी त अरूसँग बोलिन कहिले नि तिम्रै सिको सिक्या हो मैले मेरो छोड्देऊ आफ्नै पन्जीका 10 ठाम पहिला जाउँला नि नसिक एउटा रोजी पिरती दिनी हो गहतिलोले ज्ञान दे पोलिनी हो खोज्न थाल्यो राम्रो र गतिलो कति साह्रै खरो बतिलो